नमस्कार साथीहरु, स्वागत छ तपाईले हाम्रो च्यानल नेपाल लोक सेवामा। साथीहरु, आजको भिडियोमा प्राचीन कालदेखि हालसम्मको नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरको बारेमा हामीले चर्चा गर्ने छौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यस भिडियोले तपाईले लोक सेवामा लड्नको लागि धेरै नै सहयोग पुर्याउनेछ। आउनु अब भिडियो सुरु गरौँ। हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको पहिलो राजा कसलाई मानिन्छ? यसको सही आन्सर रहेको छ साथीहरु भक्तमान। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? यसको सही आन्सर रहेको छ स्थुङको। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। शान्ति श्री भन्नाले कसलाई बुझाउँछ? यसको सही आन्सर रहेछ साथीहरु प्रचण्डदेव। र हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। सम्राट अशोककी छोरी चारुमतीको विवाह नेपालका कोसँग भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरु राजकुमार देवपाल। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपाललाई सतयुगमा सत्यवादी, त्रेता युगमा तपोवान भनिन्थ्यो भने द्वापर युगमा के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ साथीहरु मुक्ति सोपान। प्रश्न नम्बर 6 नेपालकी राजकुमारी भृकुटीको विवाह तिब्बतका कुन राजासँग भएको थियो? यसको सही आन्सर रहेको छ सरङचङ गम्पो। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको कलाकृति मानिन्छ? यसको सही आन्सर रहेको छ किराँतकालीन। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरु लिच्छवी काल। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालका प्रथम प्रामाणिक राजा को हुन्? यसको सही आन्सर रहेको छ मानदेव। र हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालमा सर्वप्रथम कुन राजाले अभिलेख राखेका थिए? यसको सही आन्सर रहेको छ साथीहरु मानदेव। र हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। मानगिरी चङ्गु नारायणको मन्दिर मानदेवले बनाएका थिए भने कैलाशकूट भवन कसले बनाएका थिए? यसको सही आन्सर रहेको छ साथीहरु अंशु वर्मा। र हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। बालकको साल नाल काट्ने चलन कसले चलाएका थिउन्? यसको सही आन्सर रहेको छ साथीहरु अंशु वर्मा। र हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। भाद्र दिवस कसले निर्माण गरेका थिए? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। र हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। राचो मच्छेन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। र हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ गुडकामदेव। र हाम्रो प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिरे जात्राको प्रचलन कसले चलाएको हुन्? यसको सही आन्सर रहेको छ गुडकामदेव। र हाम्रो प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरु रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। राजकुमारी भृकुटीलाई तिब्बतमा के उपनाम दिएको थियो? यसको सही आन्सर रहेको छ साथीहरु हरित तारा। र हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यसको सही आन्सर रहेको छ साथीहरु यक्षमल। र हाम्रो प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। 21 गजुर भएको शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर राजा सिद्धि नरसिंह मल्लले कहिले निर्माण गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरु विक्रम सम्वत 1693। 21 यस प्रकार रहेको छ। गाई जात्राको प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरु जगत प्रकाश मल्ल। र हाम्रो प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। घोडे जात्रा र बिस्केट जात्राको प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरु जगज्योति मल्ल। र हाम्रो प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। तामाको मुद्रा राजा रत्न मल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा कसले प्रचलनमा ल्याएका थिए? यसको सही आन्सर रहेको छ साथीहरु सिद्धि नरसिंह मल्ल। र हाम्रो प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। अपराधीलाई नगद दण्ड दिने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरु जय स्थिति मल्ल। र हाम्रो प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। दिल्लीका मुगल सम्राटबाट नुवाकोटका कुन राजाले शाह उपाधि धारण गर्ने अनुमति प्राप्त गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरु कुलमण्डल शाह। र हाम्रो प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खाका कुन राजाको पालामा चलेको हो? यसको सही आन्सर रहेको छ साथीहरु रामशाह। र हाम्रो प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्?
यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ साथीहरू उमरा। र हाम्रो प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही आन्सर रहेको छ साथीहरू फत्यजङ शाह। र हाम्रो प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, प्रधानमन्त्री शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1947। र हाम्रो प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू शेरबहादुर शाही। र हाम्रो प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1814 जेठ 19 गते। र हाम्रो प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, मा मरे मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुबिया छ, यो भनाइ कसको हो? यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू सुवर्ण शमशेर। र हाम्रो प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको हो? र यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1868। र हाम्रो प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1910। र हाम्रो प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू भीम शमशेर। र हाम्रो प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, नेपालमा पात्रोको प्रकाशन सर्वप्रथम कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू रणोदीप सिंह। र हाम्रो प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, राणाकालीन तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू रणोदीप सिंह। र हाम्रो प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पदम शमशेरले कहिले गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू 2004 माघ 13 गते। हाम्रो प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ युवराज त्रैलोक्य। र हाम्रो प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही आन्सर रहेको छ देव शमशेर। र हाम्रो प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, सिंहदरबारमा कहिले आगलागी भएको थियो? यसको सही आन्सर रहेको छ 2030 असार 25 गते। र हाम्रो प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ जङ्गबहादुर राणा। र हाम्रो प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, जयप्रकाश मल्ललाई सहायता गर्न विक्रम सम्वत 1824 आएको अङ्ग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले कुन युद्धमा हराएका थिए? यसको सही आन्सर रहेको छ सिन्धुलीगढीको युद्धमा। र हाम्रो प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, राणा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ 6 जना। र हाम्रो प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? यसको सही आन्सर रहेको छ पृथ्वीनारायण शाह। र हाम्रो प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको सही आन्सर रहेको छ जयप्रकाश मल्ल। र हाम्रो प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, विक्रम सम्वत 2007 को क्रान्तिको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 26 भारत गएका थिए भने कहिले स्वदेश फर्किएका थिए? यसको सही आन्सर रहेको छ 2007 फागुन 4 गते। र हाम्रो प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, विक्रम सम्वत 2007 को क्रान्तिपछि गठन भएको मन्त्रीमण्डलमा गणेशमान सिंह निम्न मध्ये कुन मन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ उद्योग तथा वाणिज्य मन्त्री। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाका तर्फबाट 5 जना मन्त्री थिए भने काङ्ग्रेसको तर्फबाट कतिजना मन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ 5 जना। र हाम्रो प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, शहीद शुक्रराज शास्त्रीलाई टेकु पचलीमा कहिले फर्किदिएका थिए? यसको सही आन्सर रहेको छ 1997 माघ 10 गते। र हाम्रो प्रश्न नम्बर 53 यस प्रकार रहेको छ, नेपालको इतिहासमा जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको थियो? यसको सही आन्सर रहेको छ 2036 जेठ 10 गते। र हाम्रो प्रश्न नम्बर 54 यस प्रकार रहेको छ, नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो? यसको सही आन्सर रहेको छ 3 पटक। र हाम्रो प्रश्न नम्बर 55 यस प्रकार रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिको अध्यक्ष
अध्यक्ष को थिए? यसको सही आंसर रहेको छ भगवती प्रसाद सिंह। र हाम्रो प्रश्न नंबर 56 यस प्रकार रहेको छ नेपालको संविधान 2015 को मस्यौदा आयोग अध्यक्ष को थिए? यसको सही आंसर रहेको छ ऋषिकेश शाह। र हाम्रो प्रश्न नंबर 57 यस प्रकार रहेको छ 2015 सालको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभामा सभामुख को थिए? यसको सही आंसर रहेको छ कृष्ण प्रसाद भट्टराई। र हाम्रो प्रश्न नंबर 58 यस प्रकार रहेको छ नेपाल र भारत बीच विक्रम सम्वत 2011 वैशाख 12 मा भएको कोशी सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही आंसर रहेको छ महावीर शमशेर। र हाम्रो प्रश्न नंबर 59 यस प्रकार रहेको छ नेपाल र भारत बीच विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको गण्डक सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही आंसर रहेको छ सुवर शमशेर। र हाम्रो प्रश्न नंबर 60 यस प्रकार रहेको छ नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? यसको सही आंसर रहेको छ विक्रम सम्वत 2013 जेठ 8 गते।